नमस्ते सबैमा। विशेष आज हामी मङ्पुको यहाँ तल लाद्दा पाखरिन गाउँमा आइपुगेका छौँ र आज हामी आशारिका फाउन्डेसनको तर्फबाट मेरो प्रेसिडेन्ट सेक्रेटरी अनि म स्वयं आएर उहाँको दलानमै आइओरिकन यहाँ भेटघाट गरिओरि जाँदैछु। विशेष कुरो चाहिँ के भन्दाखेरि उहाँको श्रीमतीलाई चाहिँ क्यान्सर रोगको पीडित भएर बसिरहनु भएको रहेछ र उहाँको निम्ति हामीले आशारिका फाउन्डेसनको तर्फबाट 10,000 ल्याएर उहाँको श्रीमानलाई दिँदैछौँ। विशेष कुरो के भने उहाँको श्रीमान पनि अलिकति प्यारालाइज रहेछ अनि एउटा रहेको छोरो पनि राम्रोसितले मुख लाग्दैन रहेछ र यो घरमा अनेक धेरै दुःख कष्ट रहेछ र आज हामीले यसरी सुन्नमा आउँदाखेरि चाहिँ आज हामी सुनादा रङ्बुलबाट हामी मिलिओरिकन आएर उहाँको श्रीमानलाई यो सुनमाला दिदी 79 इयर्सको उहाँलाई चाहिँ उपचार हेतु हामीले यो 10,000 रुपियाँ दिएर जाँदैछौँ अनि साथै उहाँको सुस्वास्थ्यको कामना गर्दछु अनि उहाँहरूलाई भगवान् बुद्धले सबै कुरा गर्ने शक्ति दिउन्, उहाँलाई सहायता दिउन् भन्ने म प्रार्थना गर्दछु आशारिका फाउन्डेसनको तर्फबाट। र तपाईँहरूलाई पनि यो जानकारी दिँदैछु, यो मङ्पुको चाहिँ रेसे लाब्दाको पाखरिन गाउँमा आज हामी आइपुगेको छौँ र तपाईँहरूले पनि आज हाम्रो भिडियो मार्फत हेर्नुभयो भने तपाईँहरूले उहाँहरूलाई सघाउन सक्नुहुनेछ। धन्यवाद। र यसरी आशारिका फाउन्डेसनका जुन प्रतिनिधि यहाँ आएर आज यो लाब्दा पाखरिन टोलमा जुन सहयोग, जुन एउटा राशि उहाँहरूले यहाँ बिमारीको लागि प्रदान गर्नुहुँदैछ र त्यसको लागि म लाब्दा रिसेप्ट शाखा भनौँ अथवा मङ्पुको तर्फबाट नै उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट नै उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको यस कार्यक्रम सधैँको लागि उहाँहरूले यसरी नै प्रचार प्रसार गरिदियोस् भनी पनि म उहाँहरूको लागि अगाडि धन्यवाद ज्ञापन गर्दछु।